गत असार 25 अवरुद्ध भएको विद्युत अझैसम्म आपूर्ति हुन सकेको छैन, जसका कारण स्थानीय समस्यामा परेका छन्। नेपाल टेलिकमका मोबाइल, ल्यान्डलाइन फोन, इन्टरनेट सुविधाले प्रयोग गर्दै आएका बागदेव पूर्व टोलका सेवाग्राहीहरू सञ्चार सम्पर्क विच्छेद भएका छन्। लाइन गएपछि टावर आउँदैन, अब समस्या पऱ्यो भने त अब मोबाइलमा टावरै नआएको फोन गर्नु त झन् अवरोध भइगयो नि। अवरोध हो यो चाहिँ, अब राज्य सरकारले यसलाई चाहिँ ध्यान पुर्याउनुपर्छ। भारी वर्षासँगै 1.5-2 महिना यता दैनिक जसो 30-40 पटकसम्म विद्युत बन्द हुने र आउने गरिरहेको छ। यस्तो समस्या समाधान नहुँदा स्थानीय जनप्रतिनिधिहरू नै समस्यामा छन्। विद्युत आपूर्ति बन्द हुँदा आपद विपदमा फोन गर्न समेत समस्या भएको वडाध्यक्षको भनाइ छ। फोन गर्नु पर्यो, लाइन छैन, विद्युत छैन, यहाँ चाहिँ टावर देखाउँदैन, अब मोबाइलमा टावर आउँदैन, त्यसले गर्दाखेरि चाहिँ आपतकालीन चाहिँ प्रहरीतिर खबर गर्नु पर्यो, कुनै अब भार नियन्त्रण बनाउनु पर्यो, अथवा कुनै दैवी विपत्ति आइलाग्यो भनेदेखि चाहिँ यहीँ खबर गर्नु पर्यो भने पनि यसले चाहिँ एकदम नराम्रो असर पारेको हुनाले चाहिँ यथाशीघ्र यो व्यवस्था गर्न सम्बन्धित निकायलाई म चाहिँ जोरदार आग्रह गर्दछु। टावरको ब्याट्रीको ब्याकअपमा समस्या आएदेखि नै विद्युत लाइन बन्द हुँदा सेवाग्राहीलाई समस्या हुने गरेको नेपाल टेलिकम दूरसञ्चार कार्यालय निजगढका प्रमुख जगतलाल चौधरीले बताएका छन्। ब्याट्री ब्याकअपको कमीले गर्दा त्यहाँ हामीले बिटिएस सञ्चालन हुन सक्दैन, डाउन सर्ट डाउन भएर बस्छ, त्यो भएर त्यो एरिया त्यो भेगको एरियाको मान्छेहरूलाई हामीले हाम्रो सेवाबाट वञ्चित हुन जान्छौँ उहाँहरू। यसको मरम्मत सम्हारको लागि मैले सम्बन्धित निकायमा पहल गरिसकेका छु, उहाँहरूले यथाशीघ्र मरम्मत गर्छु भन्ने उहाँहरूले पनि भनिराख्नु भएको छ। लोडसेडिङ मुक्त भने पनि पटक पटक गरी दैनिक 30-40 पटकभन्दा बढी निजगढमा विद्युत लाइन अवरुद्ध हुने गरेको छ। त्यसै गरी 12 जितपुर सिमरा उपमहानगरपालिका 16 टागिया बस्तीका 1,476 घर दुरीका 8,000 भन्दा बढी स्थानीयहरू वर्षौँदेखि सञ्चार सुविधाबाट वञ्चित हुँदै आएका छन्। सञ्चार सेवाबाट वञ्चित भएसँगै आपद विपदका बेला निकै समस्या आउने र अकालमा बिरामीको ज्यान समेत जाने गरेको स्थानीयको गुनासो छ। यति ठुलो समस्या हुँदा समेत समाधानको पहल भने सम्बन्धित निकायबाट हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि 12 जितलाल श्रेष्ठको रिपोर्ट।